दर्शकबिन, यति बेला हामीसँग सामाजिक सञ्जालमा परिचित फुर्बा तामाङ हुनुहुन्छ, जसको पछिल्लो समय एकजना युवतीले सामाजिक सञ्जाल टिकटक मार्फत दुरुपयोग अथवा भनौँ फेक आइडी बनाएर दुरुपयोग गरेको भनेर चाहिँ उहाँले आफ्नो सञ्जालमा राख्नु भएको छ र उक्त आइडीबाट धेरैजनालाई गाली गलोज गर्ने र उहाँकै पनि विभिन्न नकारात्मक टिका टिप्पणी गरेको पाइसके पछाडि चाहिँ उहाँले उक्त महिलालाई भेटेर कानुनी कटघारामा ल्याउने काम गर्नुभएको छ। हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ फुर्बाजी, धन्यवाद। थ्याङ्क यू। मैले प्रसङ्ग जोडिहालेँ होइन, यो पछिल्लो समय तपाईँ फेरि अर्को विवादमा मुसिनु भएको छ नि, जुन यो सामाजिक सञ्जाल टिकटक चाहिँ तपाईँको एकाउन्ट दुरुपयोग गरेर कसैले होइन यो गाली बेइज्जती गर्ने, खास यो के हो भनिदिनुहोस् न। यसमा म खास उहाँलाई चिन्दिनँ। सर्वप्रथम भन्नुपर्दा एकजना महिलाबाट चाहिँ ठोकिएर आएको व्यक्ति हो। जस्तै योभन्दा करिब डेढ वर्ष अगाडि चाहिँ मेरो जुन केस चलिरहँदा त्यतिखेर एउटा महिलासँग चाहिँ मेरो फोटो जोडेर चाहिँ पब्लिक सार्वजनिक गरेको फेसबुक टिकटकमा चाहिँ भाइरल गरिरहेको अवस्थामा चाहिँ ती महिलाले चाहिँ साइबर ब्युरो मार्फत चाहिँ कारवाही गर्नको लागि अगाडि बढेपछि अनि त्यो महिलालाई साथ म आफै किनभने मेरो पनि फोटो थियो त्यहाँ त्यो महिलासँग जोडेको, त्यो महिलासँगसँगै म पनि जोडेर अगाडि बढेपछि जबकि उसलाई लोकेसन ट्र्याक गरेर पक्राउ गर्दाखेरि चाहिँ कपनबाट पक्राउ गर्दाखेरि अनि उसलाई चाहिँ महिला यो गोर्खाको उर्मिला घिमिरे नामक महिला भनेर हामीले पत्ता लगायौँ पहिलो सुरु कुरा। त्यस पश्चात उसलाई म खासमा त्यहाँबाट ऊ अदालतमा ऊ धरौडीमा छुटेर अदालतमा म त्यो अन्तिम बकपत्र गर्दा म पुगेँ। म पुग्दाखेरि मैले जुन त्यो महिला जुन मेरो मसँग जोडेर चाहिँ मेरो फोटो जोडेर जुन पब्लिक गरेको महिला हुनुहुन्थ्यो उहाँले तँले फुल भन्ने मान्छे चिन्छस् ऊ यो भने मलाई देखाएपछि उसले मलाई चिने भनौँ न फेस टु फेस देखेँ त्यसै आउट भयो हाम्रो कुराकानी भनौँ चिन्जान भेटघाट नै छैन भनौँ न अदालत देखेको मान्छे त्यसपछि वास्तविक केही पनि छैन अनि त्यो निस्केपछि मेरो नाम देखेपछि मेरो नाम सर्च गरी हेर्दाखेरि त्यसले पक्राउ हुने बेलामा करिब एक महिना समथिङ कति 15-20 दिन अगाडि मैले पब्लिक गरेको थिएँ नि त। जस्तै यो बेइमान मान्छे हो, यसले चाहिँ यसरी सामाजिक सञ्जाल मार्फत चाहिँ दुरुपयोग गरेर हाम्रो फोटो भिडियो हालेको थियो, यसलाई चाहिँ कानुन कटघारामा ल्याएको छौँ हामीले, यसरी पक्राउ हो कपनबाट भन्ने कुरो चाहिँ मैले पोस्ट गरेको थिएँ। त्यो उसले देखेपछि चाहिँ उसले यो फाल्नु पऱ्यो भनेर मलाई म्यासेज गरेँ अनि मैले मानिनँ। तपाईँ खराब मान्छे हो, तपाईँ खराब नहुनुहोस्, तपाईँ राम्रो बाटोमा लाग्नुहोस्, तपाईँ तपाईँ जय जयकार गर्ने छ, तपाईँले कारवाही हामी अगाडि बढाइसक्यो हौ र तपाईँ हामी फाल्नेवाला छैनौँ भने मैले भने फेरि टिकटकमा त्यस्तो गर्न आएँ। मैले उस कुरो मानेन, नमानेपछि उसले रिपोर्ट गर्न पुगेछ साइबर ब्युरोमा। साइबर ब्युरोबाट मैले कल आएँ फाल्नु, अब हामीले कानुनी उपचार अगाडि बढाइसकेका छौँ, अब तपाईँले के राख्नु र उसले रिक्वेस्ट गरिरहेको छ भन्ने कुरा त्यो पनि मैले मानेन। अन्तिम उसले हुँदाहुँदै रिपोर्ट पनि गर्न भ्याएछन् ताकि त्यहाँबाट मलाई म्यासेज आयो साइबर ब्युरोबाट, त्यो म्यासेज गर्नु भनेको उसले रिपोर्ट गर्नु हो अनि त्यहाँदेखि मैले त्यो डिलिट गरेँ। त्यसपछि उसले फेरि मलाई म्यासेज गरेर ए भेटौँ आउँ कुराहरू गर्दै थिएँ यापत कुराहरू गर्दा मलाई त्यो कुराहरू चाहिँ मलाई चित्त नबुझेर चाहिँ मैले उहाँलाई ब्लक गर्थेँ। ब्लक गरे पश्चात उसले मेरो नम्बर फेरि कहाँ कहाँबाट मेरो नम्बर पाएछ अनि वाट्सएप म्यासेज गर्ने अनि त्यसलाई ब्लक हाने हो, फेरि फेक आइडी खोल्ने, फेरि के अरे मेरो अरू नामको खोल्ने, मेरो फोटो हाल्ने, मेरो भिडियो हाल्ने, मेरो त्यहाँ पहिलाको काण्डहरूको उसलाई थाहा थियो नि त, त्यति पब्लिक थियो त्यहाँबाट चाहिँ तानेर भिडियो हाल्ने, त्यही केटीको पनि भिडियो हाल्ने गरेर सोही महिला चाहिँ अहिले चाहिँ अहिले चाहिँ पत्ला चाहिँ सोही महिला भन्ने कुरो बुझियो। त्यो केस चाहिँ पहिला केस इन भयो जुन कानुनी कारवाही गरेर पनि उसलाई इन्डिङ भयो, तर उसले मैले ब्लक गरे पश्चात चाहिँ नयाँ नयाँ नामको नाम टिकटक फेसबुक एकाउन्ट खोल्ने अनि मेरो फोटो र त्यो भिडियो हाल्ने अनि मान्छे चाहिँ फेरि जब कि मैले उसलाई फेरि ब्लक अन गरेर ओहो यस्तो हालेछ मेरो नाममा म त अब साइबरमा जान्छु है भनेर मैले म्यासेज गर्ने बित्तिकै त्यो चाहिँ फेरि डिएक्टिभ गरिदिने हेर्नुहोस् है अनि सँगसँगै गर्नु भने उही भन्ने बुझ्नु पऱ्यो क्या तपाईँको। त्यो गर्दा गर्दै बाह्रमा गर्दा चाहिँ फेरि तपाईँको करिब करिब अहिले 5 दिन भयो अनि उसलाई मैले ब्लक हानिराखेको थिएँ पहिलादेखि नै अनि उसले यो चाहिँ रिस चाहिँ उसलाई चाहिँ ब्लक गरेको भनेर होला सायद मलाई लाग्छ। के हो खास तपाईँहरू बिच केही थियो? उसलाई मैले भेटेको भनेको थियो अदालत मात्रै हो, उसँग मेरो कुनै कारोबार कुनै तपाईँको सामाजिक सञ्जाल उसले दुरुपयोग गरेकै कारण भेट भएको भेटभाव त्यो पनि जिल्ला अदालत काठमाडौँ भेटेको थियो। त्यति बेला सजाय पनि भोग्यो, त्यतिखेर सजाय भोगेर पनि अगाडि बढेर पनि त्यही वकपत्र गर्ने बेलाको क्रम होला सायद। के हो त खास अनि अब सजाय पनि दिलाउनु भयो अझै तपाईँको पछि लाग्ने तपाईँकै सामाजिक सञ्जाल दुरुपयोग गर्ने केही त होला तपाईँहरू बिच केही त्यस्तो? म पनि त्यही भन्छु, अघि पनि त्यो हामीले हिजो पक्राउ गरेर चाहिँ त्यो हाम्रो विशाल बजारको त्यहाँको प्रहरी सामुदायिक जस्तो लाग्छ मलाई त्यहाँ पुग्दाखेरि पनि त्यो पुलिसहरू पनि छक्क पऱ्यो कि तपाईँको मलाई अङ्गाल मार्छ डार्लिङ मलाई माफ गर्नु भन्छ, हेर्ने मान्छेहरू पनि तपाईँको अचम्म के यो यिनीहरू दुईजना चाहिँ पहिलादेखि नै केही रिलेसन छ कि जस्तो चाहिँ फिल गराइदिन्छ कि तपाईँको। त्यो भिडियो हेर्दा पनि त्यस्तो खालको छ, त्यो भिडियो मसँग पनि छ पहिला जस्तोदेखि नै जस्तो छ अनि मलाई खुट्टा समाउने मलाई माफ गर्नु भन्ने भिडियोहरू पनि देख्न सकिन्छ, तर मैले उसलाई देखेको चाहिँ भेटेको चाहिँ त्यो अदालत मात्रै हो, हाम्रो सम्बन्ध केही पनि छैन। उसलाई रिस्क के को लाग्यो, कसरी लाग्यो, म कति किन खनिन आयो,
भन्ने म आफै कन्फ्युजमा छु. सोध्नु भएन, म सोद्धाखेरि मलाई कसैले परिचालित गरेको होइन भनेर उहाँ आफै पनि भन्नुहुन्छ. जस्तो माथि जाउँ कुरा गरौँ भने जस्तो पनि सुनिन्छ कि. त्यसमा चाहिँ मैले के बुझेँ भने त्यहाँ चाहिँ त्यो पसल चाहिँ करिब 4-5 तल रहेछ, त्यो तलदेखि माथिसम्म नै भनौँ न एउटै छ भन्ने कुरो बुझ्यो, ऊ काम गर्ने मान्छेहरू भन्ने कुरो बुझ्यो. तल पब्लिकको तल चाहिँ मान्छेहरू क्राउड यताउति पसलहरूले देख्नु भयो नि त. त्यसपछि चाहिँ त्यो यता हल्ला नगरौँ, माथि जाउँ माथि गरेर कुरो गरौँ भन्ने कुरा गरेको हो कि जस्तो चाहिँ मलाई लाग्यो. वास्तविक कुरो थाहा छैन फेरि. यो टिकटक चाहिँ कहिलेदेखि सञ्चालनमा रहेछ? यो त तपाईँको लागि कारवाही गरेको हामीले करिब 1.5 वर्ष अगाडि देखेको हो. जस्तै 2023 मार्चको 16 तारिकमा पक्राउ भएको मान्छेलाई अहिले 24 मार्च लागिसक्यो, तपाईँको करिब 1 वर्ष क्रस भइसक्यो. त्यो हिसाबबाट पनि जब कि उसलाई मलाई म्यासेज आएपछि मैले ब्लग हानेपछि नै नयाँ एकाउन्ट चाहिँ सुरु भइसकेको थियो. तर फोकसै बढी जस्तो जो महिला हुनुहुन्थ्यो त्यही महिलाकै फोटो जोडेर मेरो फोटो जोडेर अगाडि त्यही आउँथ्यो, पछि पछि मेरो फोटो हुन्थ्यो. भनेको जो महिला भनेको जो मैले भनेको चाहिँ जो मेरो होटलको मलेसियामा व्यवसाय गर्दाखेरि मेरो होटलको म्यानेजर हुनुहुन्थ्यो महिला. अनि इस्यु चाहिँ त्यहाँबाट जोडेको उहाँ महिला चाहिँ उहाँ महिलासँग चाहिँ उहाँ महिला बिहे गर्नुवाला रहेछ एउटा केटासँग, उनीहरू चाहिँ अफेयरमा रहेछ पहिलादेखि नै. ती पुरुष चाहिँ फेरि उसँग पनि बोल्छ भन्ने कुरा चाहिँ त्यो केटीको चाहिँ जिगिर रहेछ. त्यस पश्चात अनि त्यो उसँग चाहिँ भनौँ न त्यो केटाले त्यसलाई ब्लग हानेपछि चाहिँ त्यो महिलाको खेतो खनेको रहेछ क्या. त्यो महिलाको खेतो खन्दाखेरि चाहिँ यो मान्छे को भन्दाखेरि चाहिँ मलेसियामा काम गर्ने कसमा भन्दाखेरि मेरो होटलमा. फेरि मेरो परिचय उसलाई थाहा छैन, फेरि मेरो फोटो चाहिँ उसले भेट्यो कहाँबाट भेट्यो मेरो परिचय थाहा छैन. जबकि उसले अदालत देखेपछि ओहो उसलाई कता देखेँ जस्तो, अनि उसलाई फिल भयो. अनि हेर्दाखेरि नेटमा सर्च गर्दाखेरि मेरो त्यतिखेर म पुरै भाइरल भइरहेको थिएँ, ट्रेनिङमै थियो. त्यसले गर्दा ठ्याक्क देखेँ ओहो तपाईँ यस्तो मान्छे रहेछ, के अरे यस्तो मान्छेले मेरो फेसबुकमा टिकटमा हालेको रहेछ फालिदिनुहोस् न भनेर रिक्वेस्ट गर्न आउँथ्यो चाहिँ. तपाईँ खराब मान्छे म फाल्दिनँ, मैले हाले त हाल्यो, तपाईँले कारवाही भोग्यो त भोग्यो, अब अहिले त नगर्नु भनेको. हजुर हजुर अहिले अहिले जान भयो है, एकदमै स्योर त्यसरी बुझ्नु भयो, त्यसरी बुझ्नु भयो एकदमै. कि कसैले परिचालन पो गरेको हो कि? तपाईँको उता पनि सोधेँ, यता पनि सोधेँ, कबन उता प्रहरी सामुदायिक विशाल बजारबाट कबनमा ल्याएँ है. त्यहाँबाट यता बौद्धसम्म आउँदाखेरि पनि कसैसँग परिचालित हो कि भन्ने कुरा विषयहरू चाहिँ पुलिसहरूले सोद्धाखेरि उसको कुरा केही जवाब छैन. मात्रै गल्ती भयो माफ अब त्यति त्यस्तो हुँदिनँ, यति मात्रै कुरा आयो उसले. अनि अरू कुरो पनि भन्छ ए पूर्वसँग मेरो म्यासेज यति धेरै छ सेक्सी भन्छ मलाई, मलाई डार्लिङ भन्छ, म्यासेज खोइ छ मैले डिलिट गरेको भन्छ. ल भाइ अब हुँदै हुँदै त्यो मात्रै हो. तपाईँ हिजो पब्लिक करिब करिब आधी घन्टा मसँग मैले मोबाइल जबकि म देख्ने बित्तिकै मोबाइल मैले के अरे मोबाइल हेरेर बसिरहेको छ, म थोत्ने बित्तिकै उसको फेसै अर्को भयो अनि हप्तामा त मलाई मोबाइल खोसियो. मोबाइल खोसेपछि अनि त्यो साहु पसलको मान्छे को हो नि दाइ कुरा के हो कुरा के हो भन्दाखेरि मलाई टोल्याउन थालेपछि मोबाइल उसले खोस्यो. मोबाइल खोसेपछि पछाडि हाल्यो मोबाइल, अर्थात् उसले प्रुफ मेट्नको लागि क्या मोबाइल पछाडि हाल्यो. मैले हप्तामा मोबाइल खोसेर मैले लिएपछि मलाई मोबाइल खोज्नको लागि धेरै प्रयास गरेँ तर मोबाइल उसले छिन्न सकेन पछिल्लो अवस्थामा चाहिँ. अनि त्यो मोबाइल मैले लिएपछि अनि पुलिस बोलाएर प्रमाणित त्यो मोबाइल पहिला त्यहाँको सामुदायिकमा फोन गरेर पुलिस आएपछि पुलिस प्रहरीमा लगेपछि चाहिँ उसले चाहिँ पहिला हो भएर पनि मैले मेरो अझै पनि मेरो सहयोग विरुद्ध चाहिँ मेरो केस सकिएको छैन तर अहिले चाहिँ म होइन तपाईँले हेर्न सक्नुहुन्छ. उसको चाहिँ ग्यारेन्टी के रहेछ भने मोबाइल मैले पछारेको जोडले अनि यो मोबाइलमा चाहिँ प्रमाण भेट्दैन उसलाई ऊ रहेछ. त्यसपछि अनि मोबाइल बनाउन मैले 55,000 रुपियाँ गयो, मसँग बिल पनि छ, त्यो पैसा मेरो गएको छ मोबाइल बनाउनमा, डिस्प्ले के गएको रहेछ. मोबाइल बनाएर आएपछि अनि उसलाई पिन खिच्न लाएँ, चेक गर्दाखेरि चाहिँ फेस टिकटक हेरेँ उसको मात्रै एकाउन्ट छ, फेसबुक हेरेँ फेसबुक एकाउन्ट मात्रै छ, फोटो 80-90 छ, मेरो फोटो केही पनि छैन, टिकटक केही पनि छैन. अनि टिकटकमा तपाईँको जुन हुन्छ नि अप्सन गुगलबाट मेलबाट फेसबुकबाट खोलेको हुन्छ नि, लगआउट गरेर फेसबुक अन फेसबुकबाट क्लिक गर्दाखेरि उसको एकाउन्ट निस्क्यो. गुगलबाट क्लिक गर्दाखेरि जिमेल आइडी मेरो नाम पूर्वलामा ठ्याक्कै निस्क्यो. अनि त्यो जिमेलमा क्लिक गर्दाखेरि जुन फेक आइडी मैले खोजेको थिएँ त्यही ओपन भयो. के अनि अहिले मुद्दा दर्ता भयो? मुद्दा दर्ता भयो अहिले. भनेपछि थुनामा हुनुहुन्छ? थुनामा हुनुहुन्छ हजुर, प्रक्रियामै छ. प्रक्रियामा भयो हजुर. मुद्दा हामीले दुई प्रकारले मुद्दा चलाएको छौँ किनकि मान्छे खराब मान्छे हो भनेर हामीले एउटा त्यहाँ हातपात गरेको उसमा चाहिँ हामी अवतार व्यवहारमा बौद्धमा केही दिनको लागि थुनामा राखेका छौँ. फेरि हामी साइबर ब्युरोमा गएर पहिलाकै कन्टिन्युटी चाहिँ उसलाई अगाडि बढाउने छ. उसले माफ गरिदिनु होला भन्ने जस्तो त्यस्तो केही भने उसले माफ गर्नु त उसले बारम्बार हिजो भेटेकोदेखि नै एकैचोटि एउटै नाटक छ कि जस्तै कि रुगु रुगे आँसु नआउने मान्छे कन्टिन्यू रुगु रुगेछ. फेरि तपाईँ आँसु चाहिँ पिटिक्कै आएको छैन, मान्छे रुगु रुगेछ, छोड्दै छोड्दै मलाई गल्ती भयो एकचोटि छोड्दै भन्ने कुरा छ. तर मैले सिधै भनेको तपाईँको उसलाई भन्छु नि मान्छेको अलिकति हरि भन्ने शब्द पनि हुन्छ तपाईँको मनमा होइन, तर मेरो मनमा चाहिँ त्यो हरि भन्ने चाहिँ अलिकति पनि जागेन क्या, किनकि यसको अत्याचार हो नि त. तपाईँको यो त फेरि परेर पनि टरेर पनि फेरि बार बार गर्नु भनेको त
अझै पनि के अरे यसलाई चाहिँ अपराधी जगाउनु हो होइन, त्यही भएर चाहिँ यसलाई नसोड्ने अवस्थामा छौँ। तपाईँलाई ऊ माथि चाहिँ कसरी शङ्का हुन पुग्यो, केही त्यस्तो थियो? ए तपाईँले यो एकदमै सही क्वेसन सोध्नु भयो मलाई। यसमा चाहिँ के थियो भने, जबकि उसलाई मैले वाट्सएपमा फोन नम्बरमा ब्लक गरे पश्चात मलाई एउटा नम्बर लास्टमा असरी भएको नम्बरबाट मलाई म्यासेज आयो, ए हेलो मेरो मलाई ब्लक अन गर्नुहोस् न, तपाईँको भिडियो भाइरल भइरहेछ भन्ने कुराहरू गरेँ। मलाई त्यो म्यासेज अहिले पनि यहाँ मोबाइलमा छ। अनि मैले तपाईँ को हो, तपाईँको नाम के हो, मैले मलाई ब्लक अन गर्नु न, म भिडियो पठाइदिन्छु। उसलाई चाहिँ यस्तो फिल रहेछ कि उसको भिडियो भाइरल भइरहेछ, यो पठायो भने उसले पोल्छ, ऊ तड्पिन्छ, उसलाई चाहिँ म तड्पिन चाहने के तपाईँको अचम्म लाग्छ यो कुरा तपाईँको। अनि त्यो उसको त्यो भनेपछि मैले बाह्र बार मैले सोधेँ कि यहाँ तपाईँ को हो के हो भने, मैले बाह्र बार सोधेखेरि पनि क्वेसन छैन, के भन्छ जवाब छैन। अनि त्यो मैले के भने अन्तिममा, अनि फेरि एउटा जवाब आएँ, उसले के भने तपाईँको एउटा चाहिँ त्यो भनौँ न मेरो रेस्टुरेन्टमा काम गर्ने त के अरे छेत्री नै हो होइन, उसले चाहिँ पाउनी भनेर भन्छन् कि हेपेर बोल्यो भनौँ न एउटा होइन, उसले के भन्छ भने पहिला जसले फेकाडी खोले पनि तपाईँको बाउनी र तपाईँले मलाई दोष लाग्यो होइन, हिम्मत छ भने अहिले फुर्बनाम मैले फेरि के टिकट आइडी भाइरल भइरहेछ समाले छ देखाउँ त्यसलाई च्यालेन्जहरू चाहिँ मलाई। अनि त्यो भन्ने बित्तिकै ल पहिलेको बाउनीको नाम निकाल्ने बित्तिकै त्यही मान्छे भन्ने कुरा त 900% के अरे 900% हो भन्ने कुरो बुझ्यो। तपाईँ को हो के, दिनमा म 5 जना ब्लक खान्छु म दिनमा, किनकि मलाई धेरै मान्छेले मलाई ल्याङ गर्छ, मलाई ल्याङ मन पर्दैन, त्यसै के मैले होइन 5 जनाले मलाई ब्लक खान्छ, 5 जना ब्लक खाँदाखेरि को मलाई थाहा छैन, तपाईँ भन्नु न को भन्दाखेरि उसले फ्याट उसको नम्बर पठाइदियो कि म यो मान्छे भनेर, नम्बर डायल गर्दाखेरि उसको नाम ठ्याक्क निस्क्यो। यसको मतलब 100% त्यही हो। त्यसपछि नै यही हो भन्ने कुरो कर्म भएपछि मैले त्यसपछि मैले बौद्धमा गएँ, अब कहाँ बस्छ भन्ने कुरा पत्ता लागेपछि, अनि कबनबाट पहिले पक्राउ भएको थियो, कबनको लागि कबनमा गएर अनि कबनमा उजुरी दिएँ, उजुरी दिएर अनि विशाल बजारमा काम गर्ने, विशाल बजार न्यू रोडमा काम गर्ने ठाउँमा सिधा अगाडि गएर देख्ने बित्तिकै ऊ मोबाइल त्यसरी पछाडि दिइहाल्यौँ, फेरि सहीमा फोन गरेर पुलिसलाई बोलाएर त्यहाँबाट यता भनेपछि एकतर्फी यो माया प्रेमको चक्कर पो हो कि जस्तो पनि देखियो होइन, उसको लागि होला मेरो लागि एउटा छेउ पनि छैन, उसले मायाको लागि भनौँ भने फेरि त्यस्तो त नहुनुपर्ने हो। फेरि अचम्म कुरा त्यहाँ मैले मोबाइल फसफस गर्दाखेरि डार्लिङ मलाई छोडिदिनु भन्ने अङ्गले पनि मार्छ, हुँदा हुँदै मेरो 1 महिना 28 दिनको के अरे बच्चा पनि गएको छ तपाईँले गरेर भन्छ, म त छक्क परे, त्यो मैले गरेँ भन्दाखेरि त त्यो भन्दाखेरि तपाईँले गरेर होइन मेरो बुढाको हो भन्छ, फेरि पागल हो कि, अचम्म लाग्छ कुरो सुनेको त के रहेछ त पृष्ठभूमि। त्यतिखेर बुझ्दाखेरि चाहिँ ऊ त्यतिखेर पहिला पक्राउ गर्दाखेरि चाहिँ ऊ प्रेग्नेन्ट छ भन्ने कुरो बुझ्यो, उसैले पछि भनेको चाहिँ तपाईँ कारण होइन यस्तो यस्तो कारण भएको थियो, पहिला म त्यो पक्राउ हुन्थ्यो म प्रेग्नेन्ट थियो मेरो त्यो गयो भन्ने कुरा चाहिँ उसले पछि चाहिँ भनेको थियो। त्यो कुरा चाहिँ अहिले किन गर्नु पऱ्यो समाजको अगाडि, अनि यहाँ त त्यत्रो मान्छे अगाडि भन्दाखेरि त मेरो भन्ने कुरो बुझ्यो त, डार्लिङ भने मतलब के, तपाईँ मेरो सम्बन्ध पहिला थियो, तपाईँ मैले चिनिया छ भन्ने कुरो पनि गरेँ, चिनिया छैन, चिनिया छैन मैले डार्लिङ किन भएँ, मलाई किन अङ्गाल मारेको, झ्याप्पसम्म त डार्लिङ ल भयो, पुलिसको अगाडि झ्याप्पसम्म त, पुलिसले त मलाई त पहिले पहिले जाँदाखेरि त हामी माथि हुन्छ नि त हरेक कारवाही गर्दै हामी अगाडि हुन्छौँ, तपाईँ भनेर भन्दा भन्दै लास्टमा डिएसपी त्यहाँ इन्सपेक्टर भन्दा ओए तिमी भित्र जाऊ हेर्ने पुलिसको उसको व्यवहार देखेर मेरो केही गल्ती थियो, हुँदा हुँदै तपाईँको टिकटकमा आएको ऊ हो यो टिकटबाट गऱ्यो भने तपाईँ पनि कारवाही हुन्छ, हामी यहाँ गर्दैनौँ जाऊ भन्छ यहाँ उयो विशाल बजारले त, तपाईँले भन्न खोजेको के, हामी त यहाँ त न्याय लिएर आएको हौँ, हामी त यहाँ सहीमा यहाँ इमर्जेन्सी बोलाएको हौँ, हामी यहाँ कभरमा उजुरी गरेको हामीलाई कभरमा पठाइदिउँ भन्ने कुरो पनि भयो, तपाईँ त्यो भन्दाखेरि तपाईँको फेरि कभरमा पठाउने कुरो पनि गर्दैन क्या। फुर्वा सर जस्तै हामी त्यो भिडियो हेर्दा त उनी त तपाईँको पूर्व प्रेमिका हो कि भने जस्तो लाग्यो है मलाई चाहिँ, तपाईँ झुट बोल्नु हुँदैछ कि जस्तो लागिरहेछ अहिले पनि मलाई, यसमा त तपाईँले सहीमा सही गलत, पूर्व प्रेमिका होइन नि तपाईँको बिल्कुल, त्यसरी अङ्गाले झ्याप्प एउटा प्रेमीलाई अङ्गाले हाले यस्तो अङ्गाले हालेको छ त अनि त्यहाँ अङ्गाले पनि यस्तो छ कि तपाईँको बाबा वर्षौँदेखिको प्रेम जस्तो छ हो एकदमै, बाबा तिमी बिना म बाँच्न सक्दिनँ, अघि मैले भनिहालेँ त पहिलाको भोर केसी त झर्न थापाको ए के म तिमी बिना मरिहाल्छु भन्ने छ नि तपाईँको, त्यस्तो टाइपले अङ्गाल मारेको छ। पहिला कतै कुनै जमानामा तपाईँले काम कुरो केही बिगार्नु भएको थियो कि? पूर्व जुनी भए मलाई थाहा भएन, यो जुनी चाहिँ छैन भनेको मतलब यसभन्दा अगाडि होइन, त्यो बिल्कुलै होइन, भनेपछि उनी तपाईँको प्रेमिका होइन, होइन बिल्कुलै होइन, त्यस्तो भिडियो हेर्दा चाहिँ हामी पनि हुन्छ नि त, उसको साथमा श्रीमान छन् अनि एउटा छोरी पनि छन् भन्ने कुरा पनि बुझेको छु मैले, ए उनी विवाहित विवाहित हुन् भनेपछि उनको उद्देश्य खास तपाईँलाई बदनाम गराउने मात्र हो, म चाहिँ त्यो मात्रै बुझ्छु, जस्तै तपाईँको यस अगाडि पनि एउटा गेडी काण्ड भनेर चर्चित भएको थियो होइन सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, यो लजाउनु पर्ने विषय त होइन, त्यहाँ तपाईँले आफ्नै श्रीमतीमाथि विभिन्न आरोपहरू लाउनु भएको थियो, यो केसमा कति तपाईँको ती पूर्व श्रीमतीको हात त छैन नि? म भन्न सकिनँ तर हो पनि भन्दिनँ होइन भन्दिनँ, यसमा म कन्फ्युज पनि छैन, कतै शङ्का लागेको छ कि त्यस्तो केही, म यसमा खासमा मलाई त्यति डाउट छैन, जस्तै हो जस्तो लाग्दैन मलाई, भनेपछि यसमा पूर्व श्रीमतीको हात छैन, यदि त्यो हो भने
अब कसैले कसैले आफूले आफूले बदनाम हुन चाहँदैन नि त. जस्तै कि हो त त्यही पहिला कुरा गर्नुपर्दा त चारवटा सिनेमा त मै परेको छु होइन. अब त्यो कुरामा कुरा जोडेँ होइन, त्यो कुरालाई नलम्याउ होला तपाईँहरूले होइन, कोहीसँग अरू नसोध्नु होला. चार नम्बरको सिनेमा चार नम्बरको पोइ भनेर हालेको छ त्यो आइडीमा, त्यो हिसाबबाट त त्यो मान्छेको चाहिँ प्रचारित होइन भन्ने कुरा हामी बुझ्नु पर्यो. एउटा दर्शक यो योभन्दा अलिकति आउटर दर्शकले धेरै सोधेका छन् क्या इनबक्समा पनि, त्यो फुर्बाजीको एउटा गेडी काण्ड थियो त्यो के भयो भनेर त्यसको लेटेस्ट अपडेटै पाएनन् दर्शकले. के भयो अलिकति होइन, मैले केस के भयो बताइदिनु. त्यो त मैले पहिला नै पहिले पनि भनिसकेको थिएँ मिडिया मार्फत, सायद कतै पुगेन होला त्यो होला सायद. त्यो त तपाईँको मेरो के अरे त्यसमा त त्यस्तो नो फोरेन्सिक बडी भनेर त्यो त रिपोर्टहरू सबै आएको छ. तपाईँको गेडी भनेको त झुटो रहेछ नि, टोटली झुटो. यदि भएको भए त म त कहाँ बाहिर आउँथ्यो त 24 दिनमा, म त भित्र जान्थ्यो उहाँ आउनुहुन्थ्यो. यति मात्रै होला भन्ने तपाईँको टेस्टै भयो, त्यो गेडी छ कि छैन भने टेस्टै गरियो. त्यो गरे भए त तपाईँको टेस्ट भनेको कस्तो जस्तो भनेको टेस्ट होइन, अनुभव मनले अनुभव गरियौँ होइन. अब भनेको अरू अरू टेस्ट भनेको त त्यो भएर त टेस्ट हुन्छ होइन. तपाईँले फोरेन्सिक टेस्ट भयो भन्नुभयो नि त, टेस्ट भनेको मेडिकल रिपोर्ट. मेडिकल रिपोर्ट गर्दाखेरि त देखिएन, त्यो छैन, त्यो नभएको कुरा हो. ल हवस् भुरुवा सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद. अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? उहाँ दर्शकहरूलाई म के भन्न चाहनु, सर्वप्रथम लासो खाबोला नमस्कार. धेरै दिनपछि करिब करिब 2 वर्षपछि समथिङ अहिले फेरि यसरी जङ्ग भेट हुन पाएको छौँ, यसमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ. र अरू कुरा चाहिँ सोसियल मिडिया मार्फत जुन साइबर क्राइम चाहिँ दिनदिनै बढिरहेको अवस्था छ, कसैले स्क्याम गरेर जुन ई सेवाको कि ओपिडी नम्बर मागेर होस् या फेसबुकमा होस् या टिकटकमा होस् या अनेकौँ जुन सञ्जाल मार्फत चाहिँ मान्छे चरित्र हत्या गर्ने कामहरू चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको पाइन्छ, त्योहरू चाहिँ बन्द होस् र त्यो गरेको गर्ने कार्य गर्ने व्यक्तिहरूलाई पनि कानुनी कडा उभ्याओस्. बस सबैलाई यही भन्न चाहन्छु. हस्, नमस्कार, धन्यवाद.